अफिसमा हुनुहुन्छ तर तपाईलाई तपाईको घरको कम्प्युटरमा भएको फाइल चाहिएको छ के गर्ने त तपाई क्लासमा हुनुहुन्छ तर तपाईलाई एउटा इम्पोर्टेन्ट फाइल चाहिएको छ जुन चाहिँ तपाईको घरको कम्प्युटरमा छ के गर्ने त तपाई सोच्दै हुनुहुन्छ होला कि तपाई एउटा ठाउँमा बसेर अर्को ठाउँमा भएको कम्प्युटरको फाइल एक्सेस गर्न सक्नु हुँदैन भनेर त्यस्तो सोच्दै हुनुहुन्छ भने यु आर रङ किनकि तपाई एकै ठाउँमा बसेर अरु कुनै ठाउँमा भएको कम्प्युटरको फाइल पनि एक्सेस गर्न सक्नुहुन्छ तपाईले घरमै बसेर जुनसुकै कुनामा भएको कम्प्युटरको फाइल पनि एक्सेस गर्न सक्नुहुन्छ त्यसैले आजकै सेगमेन्टमा म कुरा गर्नेछु एउटा त्यस्तो उपायको बारेमा जुन उपायले तपाईलाई एउटै ठाउँमा बसेर अर्को ठाउँको कम्प्युटरको फाइल एक्सेस गर्नलाई गाइड गर्छ विन्डोज रिमोट डेस्कटप पीसी तपाईले एक्सेस गर्न चाहिएको विन्डोज पीसीमा रहेको सिमोट एक्सेसलाई इनेबल गर्नुहोस् ताकि अरु कम्प्युटरसँग कनेक्ट गर्न मिलोस् यो फिचरलाई तपाईले विन्डोज एक्सपी विस्टा 7 वा 8 को प्रोफेसनल वा एन्टरप्राइज भर्जनबाट इनेबल गर्न सक्नुहुन्छ यसका लागि तपाई र तपाईले एक्सेस गर्न चाहनु भएको कम्प्युटर एउटै नेटवर्कमा वा राउटर VPN मा हुनुपर्ने हुन्छ विन्डोज बटन र पज बटन एकैसाथ थिचेर सिस्टम मेनु क्लिक गर्नुहोस् यसको अर्को तरिका भनेको स्टार्ट मेनुमा जानुहोस् कन्ट्रोल प्यानल खोल्नुहोस् सिस्टम एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोस् र सिस्टममा क्लिक गर्नुहोस् विन्डोजको देब्रेपट्टि रहेको रिमोट सेटिङमा क्लिक गर्नुहोस् युजर एड गर्नुहोस् तपाईले कुन युजरले तपाईको कम्प्युटरलाई बाहिर भएका बखत लगइन गर्न सक्नेछन् त्यो सेट गर्नुपर्ने हुन्छ सेलेक्ट युजर बटनमा क्लिक गर्नुहोस् र एड बटनमा क्लिक गर्नुहोस् आफूले चाहेका युजरहरू अब एड गर्नुहोस् सिस्टमको नाम पत्ता लगाउनुहोस् तपाई जब अरु कम्प्युटरमा बसेर कुनै रिमोट कम्प्युटर एक्सेस गर्न चाहनुहुन्छ भने त्यस कम्प्युटर सिस्टमको नाम थाहा हुन जरुरी छ यो थाहा पाउन विन्डोज बटन र पज बटन एकैसाथ थिच्नुपर्ने हुन्छ र कम्प्युटर नेममा थिच्नुहोस् स्लिप मोड डिसेबल गर्नुहोस् स्लिप मोडमा वा हाइबरनेटमा भएका कम्प्युटरसँग तपाई कनेक्ट गर्न सक्नुहुन्न त्यसैले तपाईले सर्वप्रथम स्लिप मोड डिसेबल गर्नुहोस् कन्ट्रोल प्यानल खोल्नुहोस् र पावर अप्सनमा क्लिक गर्नुहोस् चेन्ज प्लान सेटिङमा क्लिक गर्नुहोस् र एक्टिभ प्लानमा लिंक गर्नुहोस् स्लिप एन्ड हाइबरनेटलाई नेभर सेट गर्नुहोस् सबै काम सकिएपछि सेभ चेन्जेस बटनमा क्लिक गर्नुहोला कम्प्युटरसँग कनेक्ट गर्नुहोस् तपाईले कनेक्ट गर्न चाहनु भएको रिमोट कम्प्युटरमा लगइन गर्नुपर्ने हुन्छ तपाईले कनेक्ट गर्न चाहनु भएको कम्प्युटरको सिस्टम नेम एन्टर गर्नुहोस् तपाईले कनेक्ट गर्दै गरेको युजर नेम पनि एन्टर गर्नुहोस् सो अप्सन बटनमा क्लिक गर्नुहोस् र कनेक्सनका लागि एडभान्स अप्सन ओपन गर्नुहोस् साउन्ड डिस्प्ले र बेस्ट परफर्मेन्सका लागि यो अप्सनको प्रयोग गर्न सकिन्छ आजको लागि यति नै हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउने नै छौं त्यतिन्जेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला च्यानलमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला टेक केयर सी यू